नमस्कार सबैजनालाई, तपाईँलाई एनालाइटिक इन्साइडर च्यानलमा स्वागत छ। र आजको सिनेरियोमा तपाईँहरू सबैले देखिसक्नु भएको छ, आज 101.07 पोइन्टले बढेको छ है, त भनेको 3.94% बढेको छ। एकदम राम्रो बााउन्स दिएको अवस्था छ। सबैजना डराइरहेको बेलामा मार्केटले एउटा राम्रो मुभ लिइरहेको अवस्था छ है। त मार्केटको सेन्टिमेन्टै यस्तै हुन्छ। मैले मेरो आफ्नो क्लोज ग्रुपमा भनिसकेको थिएँ, दे आर सेलिङ फियर्स है। अब डर तपाईँहरूलाई बेचेर यो लेभलबाट राम्रोसँगले एकोमोडेट गरेर माथि मोमेन्टम गइरहेको अवस्था चाहिँ देख्न सक्छौँ है। त र एउटा राम्रो तरिकाको एउटा करेक्सन आएर पनि, र अधिक अर्को कुरा भन्दाखेरि राम्रो फन्डामेन्टल कम्पनीहरूले पनि राम्रो रिट्रेसमेन्ट दिइसकेको कारणले गर्दाखेरि एउटा राम्रो मुभ आइरहेको अवस्था छ भने भोल्युम पनि एकदम उत्साहजनक आएको अवस्था छ आजको दिनमा है। त भोल्युम अनुसारले एउटा जुन स्प्रेड पनि त्यही अनुसारले विदाउट माथिको रिजेक्सन है, एउटा राम्रो भोल्युम आएको अवस्था र एकदम माथि एउटा विदाउट रिजेक्सन मार्केटले मोमेन्टम माथि दिइरहेको भनेको यसमा बुलिस आए, अब बुलहरू छिरेको अवस्थालाई चाहिँ हामीले यसलाई हेर्न सक्छौँ है। र हामीले योभन्दा अगाडि ग्रुपमा कस्तो तरिकाले भनिरहेको थियौँ भन्ने कुराहरूमा जाउँ है। त मैले भन्दैछु, हामीसँग टेलिग्राम ग्रुप पनि छ, त्यसमा तपाईँले तपाईँले आफ्नो फोटो हाल्नुपर्नेछ, त्यसमा तपाईँले फुल नेम हाल्नुपर्नेछ है। त फुल नेम हालिसकेर पछि मात्र तपाईँले रिक्वेस्ट गर्न सक्नुहुन्छ, त्यस पछाडि मात्र ग्रुपमा एन्ट्री हुन्छ है। त र अलिकति कोही क्लोज ग्रुपमा बस्न चाहनुहुन्छ भने, लाइभ अपडेट्सहरूको लागि बस्न चाहनुहुन्छ भने, तपाईँले त्यसमा गएर चाहिँ एउटा ग्रुपको लिङ्कमा मुनि हालिदिन्छु, त्यहाँ गएर तपाईँले रिक्वेस्ट गर्न सक्नुहुन्छ र हामी त्यसमा तपाईँलाई प्रोसिजर भनिदिने गर्छौँ है। त र ग्रुपमा मैले के भनिरहेको थिएँ भन्ने कुरामा जाउँ है। त ग्रुपमा के कुरा थियो भन्दाखेरि, मैले यो कहिलेको रेन्जमा हालेको थिएँ भन्दाखेरि, यसमा हेर्न सक्छौँ हामीले, यो कहिलेको हाल्दाखेरि यो बुधबारको, यो भनेको मन्डेको दिन हालेको थिएँ मैले है। मन्डे भनेको कहिले थियो भन्दाखेरि 7 मार्चमा है। त भनेको 23 फागुनमा मैले यो अपडेट गराएको थिएँ। 2480-2500 एउटा अलिकति यो लेभलमा तल आएर चाहिँ फेरि मार्केटले मोमेन्टम माथि दिन्छ, एउटा एकदम राम्रो हाइक दिन्छ भन्ने कुरा गरेको थिएँ। सँगसँगै मैले अस्तिको जोनमा पनि के भनिराखेको थिएँ भन्दाखेरि, र आजको अपडेसन पनि मैले यही लेभलमा दिइराखेको थिएँ मार्केट टाइममा पनि है। त र अलिकति मैले यो पनि एउटा कहिले हालेको थिएँ भन्दाखेरि, तपाईँले देख्न सक्नुहुन्छ, यो कहिलेको थर्सडेको हालेको थिएँ मैले है। सुन इनकमिङ टाइम मार्केट विल सो द स्ट्रेन्थ द्याट नो वान विल बिलिभ है, कसैले पनि सोचेको हुँदैन, अर र एउटा बिग सरप्राइज इज लेफ्ट भन्ने कुरा गरेको थिएँ। एम्टी ह्यान्डेड नबस्नु होला, स्टक हातमा राख्नु होला है, नभए तपाईँलाई इन्फ्लेसनले गाज्न सक्छ है। त्यही भएर चाहिँ एउटा हाई पोटेन्सियल भएको स्टकहरूले मार्केट एउटा सुप्रिमो सरप्राइजेस हो, तपाईँहरूले नसोचेको एउटा मोमेन्टम आउन सक्ने पोसिबिलिटी छ भन्ने कुरा गरेको थिएँ भने, मैले यो भिडियोमा पनि नेक्स्ट मुभमा पनि तपाईँलाई भनिसकेको थिएँ, तपाईँले हेर्न सक्नुहुन्छ। र चार्टमा पनि मैले भनेको अनुसारले चाहिँ मार्केटको मोमेन्टम आजको दिनमा कस्तो छ भन्दाखेरि, मैले लाइन चार्टमा देखाएको थिएँ भने, लाइन चार्टमा फेरि हेर्न सक्छौँ हामीले, राम्रोसँगले मोमेन्टम यो लेभलबाट डाउन आउन सक्छ भन्ने पोसिबिलिटिजको कुरा गरेको थिएँ मैले है। सबैजनाले यो लेभलमा डजी क्यान्डल फर्म भइसकेको थियो 2 दिन, त्यस पछाडि मार्केटले मोमेन्टम माथि लिन्छन् भन्दाखेरिको जोनमा मैले चाहिँ डाउन आएर फेरि मार्केटले मोमेन्टम माथि लिनुपर्ने हो, एउटा फिफ्थ वेभ अझै आएर चाहिँ फेरि मार्केटले माथि लिन सक्छ है भन्ने कुरा गरिरहेको थिएँ है। तर आजको दिनमा यही लेभलबाट राम्रोसँगले बााउन्स गरेर माथि गएको अवस्था थियो। मैले कुन बेसिसमा भनेको थिएँ, एउटा डायगोनल फर्ममा मार्केट गइरहेको छ, एउटा मुभ राम्रो लिन सक्छ है भन्ने कुरालाई मैले तपाईँलाई सबैलाई जानकारी दिइरहेको थिएँ भने, कसैले यो जोनमा तपाईँले बाइकल लिनु चाहिँ अझै पनि राम्रो हुन्छ है, तपाईँले आउने दिनमा चाहिँ अपर्च्युनिटी राम्रो ग्र्याप गर्न सक्नुहुन्छ भन्ने कुरालाई मैले जानकारी गराइरहेको थिएँ है। तर अबको मोमेन्टम कस्तो होला भन्ने कुरालाई पनि हामीले अलिकति हेरौँ है। त ओके, मैले यसलाई क्यान्डल स्टिकमा लिएर गएँ तर अलिकति हामी जुन आरएसआईको हेर्ने हो भने, आरएसआई पनि एकदम राम्रो मोमेन्टम 60 माथि गइसकेको अवस्था छ है। अब यो लेभलमा माथि गइसकेपछिको रेन्जमा अलिअलि करेक्सन आउनु स्वाभाविक मानिन्छ है। त यो लेभलमा पनि एउटा बाइङ कल दिइसकेको अवस्था थियो, कुन चाहिँ 1 आवरको टाइम फ्रेममा। अब हामीले यसलाई चाहिँ डेली हेर्दैछौँ है। त डेलीमा के देखिरहेछ भन्दाखेरि, डेलीमा अब चाहिँ एमएससिडीमा चाहिँ एउटा बाइङ सिग्नल देखाउन आँटेको अवस्था छ भने, आरआइसीले चाहिँ अलिकति बियरिस रनबाट साइड वेजमा गइरहेको अवस्था, भोलिका दिनमा एउटा 60 अलिकति यसले टेस्ट गर्न सक्ने अवस्था, त्यस पछाडि अलिकति करेक्सन, सानसानो करेक्सन आउन सक्ने अवस्था देखिन्छ है। त र अलिकति हामी डेली फर्ममा हेर्दाखेरिको रेन्जमा, डेलीमा एकदम राम्रो तरिकाले मार्केटले एकदम राम्रो स्प्रेड बनाएर माथि मोमेन्टम गएको छ, भोल्युम पनि राम्रो आएको अवस्था थियो है। त अब अलिकति हामी चाहिँ अबको दिनमा कस्तो पोसिबिलिटिजहरू होला भन्ने कुरामा जाउँ है। त अब 15 मिनटको चार्ट लिएर आएको छु, 15 मिनटको चार्टमा हामीले हेर्न सक्छौँ
अबको जोनमा यसले एउटा राम्रो हाइक लिइसकेपछिको जोनमा भोलिका दिन अलिकति अहिलेको जोनमा यो एउटा रेसिस्टेन्टलाई फेस गरिरहेको अवस्था देख्न सक्छौँ हामीले है. भोलि पनि एउटा फर्स्ट आवरमा मार्केटले मोमेन्टम माथि लिन सक्ने र त्यस पछाडि एउटा करेक्सन आउन सक्ने देखिन्छ. माथि गएर फेरि एउटा करेक्सन आएर फेरि मार्केटले मोमेन्टम माथि लिन सक्ने अवस्था देखिन्छ भने भोलिको फर्स्ट आवरमा अलिकति मार्केटले एउटा हाइक गराउनेछ. त्यस पछाडि फेरि मार्केटमा एउटा करेक्सन आउन सक्ने, भोलि नै करेक्सन आउन सक्ने भनेको होइन, सम्भाव आउने दिनमा अलिअलि करेक्सन आउन सक्ने अवस्थालाई चाहिँ देखाउन सकिन्छ. अब भोलिका दिनमा मार्केटले एउटा मोमेन्टम माथि लिइसकेपछि अझै पनि एक्सपेक्टेसन के हुन्छ, मार्केट बढ्छ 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 भन्ने एक्सपेक्टेसन हुन्छ है. अब जब न्युजको जब अब यो इन्ट्रेस्ट रेटको एउटा न्युज आइसकेपछि यो लेभलमा ओभर कन्फिडेन्ट हुन थाल्छन् मान्छेले र भाइकल लिन थाल्छन् है. त्यो बेलामा मार्केटले के गर्छ, त्यो बेलामा मार्केटले माथि गएर तब चाहिँ रिट्रेसमेन्ट लिन्छ. अनि के कुरा हुन्छ भन्दाखेरि, इन्ट्रेस्ट रेटको यत्रो राम्रो न्युज आउँदाखेरि पनि मार्केटले रिट्रेस गर्यो, अब मार्केटको एकदम अपोजिट चलिरहेको छ भन्ने कुरा हुन्छ है. हामीले टेक्निकल्ली चाहिँ अलिकति अवेर हुनुपर्ने अवस्था देखिन्छ, कुन लेभलमा कस्तो तरिकाले मार्केटले मोमेन्टम दिइरहेको छ भन्ने कुरालाई चाहिँ हामीले हेर्न जरुरी छ है. त भोलिको फर्स्ट आवरमा आउने दिनमा मार्केटले माथि लिन सक्ने अवस्था भने हाम्रो नजिकैको यो रेन्जलाई, यो एउटा सपोर्टको, यो एउटा हाम्रो रेसिस्टेन्टलाई ब्रेक गर्ने हो भने 2745 रेन्जसम्म चाहिँ जान सक्ने पोसिबिलिटिज देखिन्छ. अदरवाइज 2700 एउटा साइकोलोजी लेभलमा जान सकेर चाहिँ एउटा रिभर्सल आउन सक्ने अवस्था, त्यो लेभलमा फेरि बाइङको अपर्च्युनिटी हामीलाई दिन सक्ने अवस्था देखिन्छ है. त र आजको दिनले सबैजनालाई जहाँसम्म लाग्छ एकदम राम्रो खुसी भइराख्नु भएको होला धेरैजना है. अब कतिजना डर देखाउने आउँछ नि तपाईँलाई, यो लेभलमा डर एउटा फियर भन्ने कुरा तपाईँलाई फियर दिएर तपाईँले स्टक चाहिँ उनीहरूलाई दिएर जानुहुन्छ. जब तपाईँले एउटा फियर बेच्नुहुन्छ, फियरसँग तपाईँले आफ्नो स्टक साट्नुभयो भने आउने दिनमा कहिले पनि भनिन्छ नि सर मैले त बेच्ने बित्तिकै मार्केटमा एउटा राम्रो मुभ आयो, म त मार्केटमा सक्सेस हुन नसक्ने रहेछ क्या भन्ने कुराहरू सुनिन्छ है. जब तपाईँले राम्रोसँग अध्ययन गर्नुहोस् एउटा राम्रो, किन भन्दाखेरि कहिले मार्केटले झुक्याउँछ, कहिले कहिले यो लेभलमा पनि एउटा हाम्रो वेभ सकिसकेको, एबिसी सकिसकेको जस्तो लागिरहेको अवस्थामा चाहिँ एउटा एक्सटेन्सन दिएको अवस्था थियो है. त त्यही भएर चाहिँ कहिले कहिले काहीँ झुकिन्छ, तर सधैँभरि झुकिने भन्ने कुरा चाहिँ हुँदैन. मार्केटले एउटा जुन बााउन्स गरिसकेको अवस्था छ, यो बााउन्समा गएर अलिकति करेक्सन आएर फेरि मार्केटले मोमेन्टम माथि लिने सिनेरियो आउने दिनले हामीलाई जहाँसम्म लाग्छ राम्रोसँगले एकचोटि हामीलाई सबैलाई देखाउनेछ. र जसले जसले चाहिँ अलिक प्यानिक भएर चाहिँ मार्केटको हल्लाहल्ली सुनेर चाहिँ बेच्ने गर्नुहुन्छ, उहाँहरूले चाहिँ एउटा राम्रो लेसन्स लर्न गर्नुभयो होला भन्ने लागिरहेको अवस्था छ. हस् त, ह्याप्पी ट्रेडिङ.